हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कैची चलाउँदैनौँ। चलचित्र वृत्तमा जे हुन्छ त्यो जस्ताको तस्तै आउँछ कार्यक्रम रजतपटमा। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। सदाजी, आज पनि यहाँलाई हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम रजतपटमा। एउटा उखान छ नि, 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै, सुन्नु भएको छ नि? हो, यो उखान हाम्रा केही कलाकर्मीहरूलाई ठ्याक्कै मिल्छ। मैले सधैँ यो कार्यक्रमको अन्त्यमा एउटा स्लोगन बोल्ने गरेको छु कि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होस माचिरहनु होला। यतिका वर्ष भयो मैले यो स्लोगन बोल्न थालेको, तर हाम्रा कतिपय कलाकर्मीहरू यस्ता छन् एउटा कानले सुन्छन् अनि अर्को कानले उडाइदिन्छन्। स्वस्थ रहनुपर्छ, व्यस्त रहनुपर्छ, मस्त पनि रहनुपर्छ, तर जोसमा होस् भने गुमाउनु हुँदैन। त्यसैले मैले भन्ने गरेको हुँ कि होस् माचिरहनु होला। त्यसो त बेहोसीका घटनाहरू धेरै छन्, तर अस्ति भर्खरै घटेको बेहोसीको लेटेस्ट घटनाबाट कुरा सुरु गर्छु। कुरा गत सोमबार रातिको हो। अभिनेत्री श्वेता खड्का आफ्नो श्रीमान र बहिनीसँग एउटा क्लबमा रमाइलो गरिरहेकी थिइन्। सो रमाइलोमा उनका पर्सनल पत्रकारको रूपमा चिनिने उत्सव रसाइली पनि सँगै थिए, हुने नै भए, पकेटका पत्रकार जो ठहरिए, र सबैजना मस्त थिए। भनेको मतलब मदिरा पानमा मस्त थिए। भन्छन् नि, जे गर्छ मदिराले गर्छ, त्यस्तै भयो त्यहाँ पनि। जे होस्, यतिकैमा सोही क्लबमा अलि पर कहीँ कतै अर्की अभिनेत्री सुषमा कार्की पनि धुम्रपानमा व्यस्त थिइन्। सुषमाले उत्सवलाई बोलाइन् र कुराकानीका क्रममा उत्सव र सुषमा कार्की बीच नायिका पूजा शर्माको विषयलाई लिएर भनाभन भयो। उत्सव र सुषमाको त्यो भनाभन अभिनेत्री श्वेतासँगै बसेकी उनकी बहिनी आरती खड्कालाई भने असह्य भयो र उनले मस्तीमा होस गुमाउँदै आफ्नो मर्यादा बिर्सिन् र पछाडिबाट अभिनेत्री सुषमालाई प्रहार गरिन्, लडाइदिन् र भागिन्। कुरा यति हो। त्यसपछि भने बवन्डर सुरु भयो, कुरा प्रहरी चौकीसम्म पुग्यो। घटना सोमबार राति करिब 9 बजेतिर गयो। काठमाडौँ दरबार मार्ग स्थित एक पबमा नेपाली चलचित्र क्षेत्रका चिर परिचित केही चलचित्र कर्मीहरू रमाइरहेका थिए। भर्खरै विवाह बन्धनमा बाँधिएकी अभिनेत्री श्वेता खड्का उनका श्रीमान र बहिनीसँग थिइन् भने साथमा थिए चलचित्र पत्रकार उत्सव रसाइली पनि। सँगसँगै पबको अर्को कुनामा अभिनेत्री सुषमा कार्की आफ्ना केही साथीहरूसँग रमाइरहेकी थिइन्। सुषमा आफ्नो अबको जन्मदिन उक्त स्थानमा मनाउन चाहन्थिन् र त्यही सिलसिलामा त्यहाँ पुगेको सुषमाले बताइन्। यसैबीच सुषमा र रङ्गपत्र उत्सव रसाईले बीच भेट भयो। यसअघि उत्सवले सुषमाका केही अन्तर्वार्ता पनि लिएका थिए र त्यही अन्तर्वार्ताका कारण सुषमा र अर्की अभिनेत्री पूजा शर्मा बीचको झगडा झनै झाङ्गिएको थियो। अन्तर्वार्ताका एक एक बोली टिकटकमा भाइरल हुँदा सुषमा र पूजाको द्वन्द्वले पराकाष्ठ रूप लिएको थियो। यता पूजासँग नजिक मानिएका भनिएका उत्सवलाई द्वन्द्व झाँगिनुको दोष थोपरियो। यी र यस्तै विषयमा उत्सव र सुषमाको केही समय कुरा पनि भयो र अलिअलि चर्का चर्की पनि पर्यो। त्यसपश्चात उत्सव श्वेता खड्का उनका श्रीमान विजेन इन्द्र सिंह राउत र श्वेताकी बहिनी आरती खड्का भए समक्ष गए। उत्सवले त्यहाँ गएर के कुरा भनेको नि? त्यसपश्चात श्वेताकी बहिनी आरती दौडदी आएर सुषमामाथि जाइ लागिन् र भुतालदै लडाइन् पनि। त्यसपछि दरबार मार्गको त्यो पब झगडाको मैदानमा परिणत भयो। राति नै सुषमाले दरबार मार्ग प्रहरी वृत्तमा उजुरी पनि दिइन् र मंगलबार पुनः बयानका लागि सुषमा र सुषमासँगै घटना हुँदा साथमा रहेका साथीहरू दरबार मार्ग प्रहरी हातमा पुगे। प्रहरीले सुषमा लगायतका व्यक्तिहरूको कुरा सुन्यो, पबको सिसिटिभी फुटेज पनि हेर्यो र त्यसपश्चात किटानी जाहेर दिएका श्वेताकी बहिनी आरती खड्का र पत्रकार उत्सव रसाइलीलाई प्रहरी वृत्तमा आउन भन्यो र साँझसम्म पनि आरती र उत्सव प्रहरी समक्ष पुगेका भने थिएनन्। यो घटना मङ्गलबारको हो। यता घटनाका बारेमा सुषमाले भने मिडिया समक्ष यस्तो बेलविस्तार लगाएकी थिइन्। मैले चाहिँ खास होइन, हिजो मेरो काम थियो यता यो लन्डन पबको ओनरसँग, म उहाँलाई चाहिँ खास गरी भेट्न गएको थिएँ कि। भेट्न जाँदाखेरि चाहिँ मैले उत्सव रसाइलीलाई पनि भेटाएको थिएँ, उसँग मेरो धेरै कुराहरू गर्नुपर्ने थियो होइन, किनकि उहाँले जहिले मलाई टार्गेट गरेर डाउन गरेर बोलिराखेको हुनाले मैले कतिपटक उसलाई मैले फोन गर्दाखेरि पनि फोन नउठाउने हुन्छ नि। अब मैले केही कुरा गऱ्यो, केही कुरा सेयर गऱ्यो, केही मलाई यस्तो नराम्रो लाग्यो उत्सव, त्यस्तो प्लिज नगरिदेऊ न भन्दाखेरि, सुषमा तिमी पब्लिक फिगर हो, तिमीलाई यस्तो केही हुँदैन बाबा, यस्तो यस्तो तरिकाले कुरा उ गर्ने। अनि मैले हिजो हेर उत्सव सबजना काम लाग्छ होइन, सबजना उ गर्नुपर्छ, त्यसमा अलिअलि डिस्कस पऱ्यो क्या हाम्रो बिचमा, अलिकति डिस्कस गर्दाखेरि उत्सवले मलाई त्यहाँ लन्डन पबमा यो किटीको यसलाई निकालिहाल रे
होइन यो केटीको यसलाई निकालिहाल कि त हामी जान्छौँ यसले निकाल्न सक्छ भनेर निकाल नि त पत्तलाई केटाहरू बोलाएर म पुलि के अरे केटाहरू बोलाएर पिटाउन लगाउँछु रे ल तिम्रो केटाहरूलाई बोलाऊ अनि ल जे गर्नु छ ल गर्न लगाऊ भनेर अनि उहाँको ग्रुपको मान्छेहरू हुनुहुन्थ्यो होइन ग्रुप हुनुहुन्थ्यो अनि उहाँको मान्छेहरू आएर अलिकति त्यो मिसबिहेभ गर्नुभयो कि होइन तपाईँ चौकीमा हुनुहुन्छ हातपात भएको सम्म कुरा आइरहेको छ यो बारेको बारेमा भनिदिनु उहाँको को आयो कि तपाईँलाई कसले त्यसरी गर्यो इस्यु के थियो खास त्यस पछाडि उत्सव पछाडिको इस्यु उत्सव पछाडिको किनकि सबभन्दा खेलाडी नै उत्सव रसाइली हो होइन उहाँले चाहिँ गएर खै के भन्नुभयो थाहा भएन तर स्वेता खड्काको मान्छेहरू आएर मलाई ह्यारेसमेन्ट गर्नुभयो अनि उहाँको दिदी आरती खड्काले ब्याकबाट आएको होइन ऊ पछाडिबाट आएर अब त्यस्तै हातपातहरू गर्नुभयो त्यसैले म चौकी अनि ल ठिकै छ म किन कानुन ऊ गर्ने म बोल्दैन चौकी जाम चौकी जान लागेको थिएँ अनि उहाँहरूले यहाँसम्म के फलो गरेर होइन श्वेता खड्काको दिदीले तपाईँलाई आएर आक्रमण गर्नुभयो भन्नुभयो नि तपाईँ र उत्सव बिचमा श्वेता खड्काको केसलाई लिएर केही कुराकानी भएको थियो र उहाँको हामी सबैजना चाहिँ उहाँको नाम पनि लेखे थिएनौँ। सुषमाले घटनाका बारेमा यस्तो भनिरहँदा यता जसलाई झगडाको जड भनेकी छन् सुषमा उत्सव रसाइली हो उनीसँग पनि हामीले केही कुराकानी गरेका थियौँ। उत्सव भने घटनाका बारेमा यसो भन्छन् घटनाको जड त मनल हो किन भनेदेखि त्यहाँनिर एउटा दिदीको भाइ र बुहारीको एनिभर्सरी थियो हामी खानपिन गरेर केक काटेर रमाइलो गरिरहेको छौँ अनि उहाँ र म बिचको एकजना म्युजियम फ्रेन्ड आएर चाहिँ मलाई बोलाएको बोलाइ गर्नुभयो किन बोलायो कसले बोलायो थाहा पनि भएन मलाई होइन अनि म बाथरुममा टोयलेटमा जाने ठाउँमा चाहिँ छुट्टा काटी थिएँ हातमा बियर र चुरोट लिएर बसी खाइरहनु भएको रहेछ होइन अनि फेरि उहाँले चाहिँ मलाई ओइ त यता आइज भनेर भन्नुभयो अनि मैले अँ हेलो के छ सुटमा भन्दाखेरि अनि उहाँले चाहिँ अब त्यो मैले यो अब भन्न मिल्दैन शब्दमा यस्तो गाली गरेर सिधै त चाहिँ यस्तो खालको नायिकाहरूलाई सपोर्ट गर्ने मलाई नगर्ने अनि फेरि मलाई चाहिँ जहिले पनि गिराउनु पर्ने यताउता भनेर अन्य नायिकाहरूलाई पनि गाली गरेर भन्न नमिल्ने शब्दको प्रयोग गरेर मलाई भन्नुभयो। त्यसपछि सुषमा र तिमीलाई केही आपत्ति छ भनेदेखि तिमीलाई इन्टरभ्यू पनि भनेको अथवा फोनमा कुरा गर्न सकिन्छ अथवा कुनै ठाउँमा गर्न सकिन्छ यस्तो पब्लिक प्लेसमा एउटा कुनै एनिभर्सरीमा आएको ठाउँमा अरू मान्छे भएको बेला यस्तो अरूको बारेमा किन गाली गर्नु अथवा यो त गर्ने ठाउँ होइन भन्दा उहाँले के भन्नुभयो भने म जहाँ भेट्छु त्यहीँ कुरा गर्छु भनेर भनेको थिएँ भनेर भन्यो अनि त्यस पछाडि चाहिँ अब यो ठाउँ त यस्तो होइन हेर अरू मान्छेले पनि सुन्दाको लाज हुँदैन यताउता हुँदैन भन्दाखेरि चाहिँ हुँदैन के को भन्ने भएको कुरा भन्ने हो भनेर यति धेरै अपशब्द त्यो अरू सुन्ने मान्छेहरूले पनि म त्यो सुन्ने मान्छेहरू पनि उता फर्केर बसिरहनु भएको थियो होइन अनि अरू त्यहाँ जो जो हाम्रो श्रोताजीको फ्यामिलीको मान्छेहरू हुनुहुन्छ जो जो मलाई त्यहाँबाट आफ्नो गेस्ट आएको मान्छे अरूसँग डिस्कस भएपछि त उहाँहरूले मलाई बोलाउन बोलाउन आउने मान्छेलाई पनि उहाँले गाली गर्नुभयो होइन अनि गाली गरेपछि चाहिँ एकजनालाई चाहिँ नजिकैबाट गाली गरेपछि उहाँहरूलाई पनि मिस उठ्यो अनि फेरि मलाई तानेर लिएर जानुभन्दा अगाडि चाहिँ उहाँले मलाई चाहिँ मेरो अब के भन्छ मेरो जातलाई लिएर म त दलित कम्युनिटीबाट हो होइन म यस्तो खालको मान्छे त होस् नि भनेर भन्नुभयो अनि त्यसपछि अलिकति उहाँले मलाई हातै छोएर उहाँले कुराकानी गर्न ऊ गरेपछि अब 10-12 मिनटै भइसकेको थियो होला लगभग डिस्कस भएको होइन उहाँको कराउने नसुन्ने यस्तो होइन यस्तो नगर यस्तो नबोल यस ठाउँमा भन्नाउने मलाई चाहिँ भन्नुभयो होइन अनि उहाँहरूले त हे यस्तो यस्तो मान्छेहरूसँग माथिको छ कुरा नगर्नु भनेर मैले तानेर लगेपछि चाहिँ उताको टेबलमा के भनेको सुषमाले के गरेको तपाईँलाई केही त्यस्तो प्रब्लम थियो र भनेको त मलाई त्यस्तो भन्नुभयो कि मलाई काशीगंजको बारे पनि गऱ्यो अरूलाई पनि तपाईँहरूलाई पनि गाली गर्दैथ्यो अनि अरू पूजाहरूलाई पनि गाली गर्दैथ्यो त्यहाँनिर भनेर भनेपछि चाहिँ हाम्रो गेस्टलाई हाम्रो टपमा आएको मान्छेलाई यस्तो गाली गर्ने भनेर उहाँहरू गर्नुभयो त्यत्तिकै हुँदैथ्यो। अझ हामी त के पनि रिसेक्ट गऱ्यौँ भनेदेखि त्यो टपको मान्छेहरूलाई कि सुषमा कार्तिकजीलाई यहाँबाट निकालिदिनुहोस् अथवा कि उहाँलाई हामीलाई सरी भन्न लगाउनु भन्दाखेरि पनि पबको मान्छेहरूले सुन्नु भएन होइन अनि यति भएपछि मलाई गाली गर्ने मलाई त्यहाँनिर पब्लिकली डेबिट गर्ने भएपछि चाहिँ अनि आरपीजी शोधाजीको बहिनीले गएर मैले भुटाल्छु किनभने उहाँ चाहिँ त्यो पबको स्टाफ पनि हुनुहुन्छ कि उहाँले गएर भुटाल्नु भएको हो त्यति घटनाक्रम यहाँ हो। त्यसपछि अब उहाँले कसरी के भन्नु भएको छ कसरी के गर्नु भएको छ होइन त्यो आफ्नो ठाउँमा छ अब मसँग सम्बन्धित घटनाक्रम चाहिँ यति मात्र हो। मस्ती गर्नुपर्छ तर होस हवास गुम्ने गरी मस्ती भने गरिनुहुन्न। त्यसैले मैले भन्ने गरेको हुँ कि स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् तर होस नाचिरहनु होला है त जे होस्। यतिखेर भने त्यो मुद्दाले किनारा पाइसकेको छ।
उत्सवले सुषमासँग माफी मागिसकेका छन्। सुषमाले पनि उत्सवलाई माफी दिइसकेकी छन्। थ्याङ्क यू सो मच तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद है, यत्रो दुःख पाइरहनु भएको छ अनि एकदम सल्लाह सुझाव साथ समर्थन गरिरहनु भएको छ र विशेष गरी सुषमा र हामी बिच चाहिँ एक खालको असमझदारी भएको थियो अनि जुन नहुनुपर्ने घटना थियो अनि सुषमालाई जुन त्यो नहुनुपर्ने सुषमामाथि आक्रमण भएको थियो त्यसको लागि हामी सबैजना क्षमा प्रार्थी छौँ र सुषमाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। अलिक चोटपटक पनि लागेको छ होइन र आगामी दिनमा चाहिँ यस्तो कुनै पनि खालको अब वाद विवाद अथवा यस्तो दुर्घटना बनावन हुने छैन भन्ने हामीबीच समझदारी भएको छ र हामी सँगसँगै सम्पूर्ण हरेक व्यक्तिबीच यस्तो हुनु शोभनीय हो जस्तो लाग्दैन र अबदेखि हामीले एकअर्कालाई एकअर्काको आत्मालाई सम्मान गर्दै अगाडि बढ्ने भन्ने चाहिँ निर्णय भएको छ। यति नै भन्न चाहन्छु। होइन उहाँले अब मान्छेबाट गल्ती हुन्छ, उहाँले अब स्वीकार्नु भएको छ होइन, सरी भन्नुभयो, माथि पनि भन्नुभयो, यहाँ पनि भन्नुभयो। उहाँ मेरो साथी भन्नाले पनि मेरो दाई भाइ हुना भएको कारणले मैले उहाँलाई क्षमा प्रार्थी दिएँ त्यति नै। अब यहाँनिर चाहिँ मैले नबुझेको कुरा नि के छ भने दर्शकवृन्द, सुषमालाई घाइते हुने गरी कसले कुटिन्? अभिनेत्री श्वेताकी बहिनी आरतीले होइन त? अनि माफी कसले माग्यो? पत्रकार उत्सव रसाइलीले। कहीँ कतै तुक मिल्छ? मिल्दैन नि। फेरि अर्को कुरा, उत्सवले त सुषमालाई आरोप लगाएका थिए कि मलाई सुषमाले कामी भनिन् भनेर, अनि त्यो आरोप कहाँसम्म पुग्यो? त्यो विषयमा चाहिँ केही कुरै आएन। अब चाहिँ मलाई पनि भन्न मन लाग्यो, यो सब नाटकै हो, नौटङ्की नै हो। अभिनेत्री श्वेता खड्का जति अभिनेत्रीका रूपमा चिनिन्छन् नि, एक सफल व्यापारीका रूपमा पनि उनलाई चिन्नेहरू धेरै छन्। हुन पनि हो, उनका धेरै व्यवसायहरू छन् र सम्पत्तिकै हिसाब गर्ने हो भने पनि उनी करोडौँपति हुन्, करोडौँपति उनी धनाढ्य हुन् भन्ने कुरा त उनको दोस्रो विवाह समारोहले पनि देखाइसकेको छ। पार्टी मात्रै कति हो कति? विवाहको तामझाम हेर्दा श्वेताको सम्पत्तिको सजिलै लेखाजोखा गर्न सकिन्छ। तर प्रश्न चाहिँ कहाँनिर उठ्छ भने दर्शकवृन्द, उनले 4-5 वर्ष अघि भूकम्प गएपछि सुरु गरेको एउटा परियोजना अहिलेसम्म पनि अलपत्रमै छ, अनकम्प्लिट नै छ। कुरा माझी बस्तीको, अहिलेसम्म पनि श्वेता माझी बस्ती बनाउन चन्दा माग्नमा नै व्यस्त छिन्, जबकि उक्त बस्तीमा सबैभन्दा बढी रकम नेपाल सरकारले लगानी गरेको छ। जे होस्, श्वेताको माझी बस्ती बनाउन म पनि सहयोग गर्छु भनेर अहिलेसम्म नगद नदिनेहरूको बारेमा श्वेताले हालै आक्रोश व्यक्त गरेकी छन् आफ्नो फेसबुक स्ट्याटस मार्फत। श्वेता लेख्छिन्, हामीले कुनै जोर जबरजस्ती नगरिकनै आफ्नै मनले स्वतस्फूर्त रूपमा कबुल गर्नुभएको सहयोग प्रदान गर्नलाई आनाकानी गर्नेहरूको लिस्ट लामै छ। हामीले त सहयोगको अपिलसम्म गर्ने हो, बल जप्ती गर्ने होइन। तथापि आफ्नो प्रतिबद्धता र कटिबद्धतालाई भुलेर गरिबहरूको आशा र भरोसामाथि खेलवाड गर्नु भने पक्कै राम्रो होइन। पुरा गर्न नसक्ने वाचा, पूर्ति गर्न नसक्ने आश्वासन र दिन नसक्ने सहयोगको कुनै अर्थ छैन। श्वेताले लेखेको स्ट्याटस हो यो। जे होस्, लेखाइमा हामीले दम छ, तर श्वेताको वालमा भने यस्तो लेखाइ अलि पाच्य नहोला कि? करोडौँ खर्च गरेर बिहे गर्नेले त्यो खर्च त्यही बस्ती निर्माणमा गरिदिएको भए र त्यही बस्तीमा सबैलाई बोलाएर बिहे भोज खुवाइदिएको भए कति जय जयकार हुन्थ्यो होला श्वेताको। यो भनाइ मेरो मात्र होइन, चलचित्र वृत्तमा धेरैको भनाइरहेको छ यो। म त माध्यम मात्र बनिदिएको हो, आगे श्वेताकै मर्जी। जे होस्, अब अर्को प्रसङ्ग र फेरि पनि प्रसङ्ग अभिनेत्रीकै कुरा, अभिनेत्री स्वस्तिमा खड्काको। स्वस्तिमा यतिखेर एउटा ब्रान्ड भइसकेकी छन्, यस्तो ब्रान्ड कि जसले पनि रुचाउने। पछिल्लो समय अभिनेत्री स्वस्तिमा खड्काको डिमान्ड फिल्म र म्युजिक भिडियोमा मात्र सीमित छैन, उनको डिमान्ड विज्ञापन बजारमा पनि उत्तिकै छ। केही समय यता स्वस्तिमालाई एम्बेसडर बनाउनेको संख्या वात्तै बढेको छ। स्वस्तिमा ठुला ब्रान्डदेखि साना साना थुप्रै ब्रान्डहरूको एम्बेसडर समेत बनिसकेकी छन्। हालै मात्र पनि मुकुन्डो नामक एक अनलाइन सपिङको ब्रान्ड एम्बेसडर बनेकी छन् स्वस्तिमा। स्वस्तिमालाई पछिल्लो समय एम्बेसडर बन्नका लागि थुप्रै अफरहरू आउने गरेका छन्, तर ब्रान्डबाट भन्दा पनि फिल्मबाट धेरै अफर आउने स्वस्तिमाको भनाइ छ। फिल्मबाट धेरै अफर आउँछ तर धेरै फिल्मको स्टोरी राम्रो हुँदैन, ब्रान्डबाट आउने अफरहरू चाहिँ राम्रा हुन्छन्, त्यसैले ब्रान्डहरूको अफरलाई मैले स्वीकार्ने गरेको छु। फिल्मबाट आउँछ कि अब अफर त धेरै फिल्मबाटै आउँछ होला, तर राम्रो टिमबाट थोरै आउँछ। ब्रान्ड चाहिँ धेरै राम्रो ब्रान्डबाट
अपरेसन हुन्छ भन्छु म चाहिँ। त्यसो त पछिल्लो समय कलाकारहरू फुर्सदिला बनेका छन्, चलचित्रहरू बनिरहेका छैनन्, तसर्थ कलाकारलाई आउने सानोतिनो अफरमा पनि उनीहरू खुसी हुने गरेका छन्। यता स्वस्तिमा भने के का आधारमा आफू ब्रान्ड एम्बेसडर बन्न तयार हुन्छन् त, पैसा कि क्वालिटी? अभियसली क्वालिटी त हेरिन्छ नि, त्यो फर्स्ट प्रायोरिटी नै हुन्छ। बिकज तपाईँले अब मेरो मसँग सोध्ने हुँदा मैले त अभियसली क्वालिटी नै भन्छु होइन, तपाईँले अब टिमसँग सोध्नुभयो भने थाहा पाउनुहुन्छ। बिकज मलाई जहिले नै अप्रोच गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब हिजो मलाई एकजना सेनिटरी न्यापकिनबाट अप्रोच गर्नुभएको थियो, हिजो मात्रै कुरा हो होइन, उहाँले हाम्रो जस्तो सेनिटरी न्यापकिन छ म चाहिँ हामीले नै प्रोडक्सन गर्ने हो भनेर भन्नुभएको थियो। अनि उहाँले भन्दाखेरि चाहिँ मैले ए सेनिटरी न्यापकिन हो भन्थ्यो, यो त अब तपाईँको अलिकति मेडिकल साइडतिर पऱ्यो होइन, यो त अब तपाईँको हाइजिनतिर पनि पर्ने भएको भएर चाहिँ एटलिस्ट म चाहिँ 15 days या एक महिना चाहिँ मैले ट्राई गर्नुपर्छ, ट्राई गरिसकेपछि मात्रै मैले यसमा चाहिँ अपोइन्ट गर्न सक्छु भनेर भनेको थिएँ। उहाँहरू पनि खुसी हुनुभयो बिकज हामीले पनि क्वालिटीमा यो हेरिरहेको सबै कुरा भन्दाखेरि। अस्ति मलाई एकजना आई थिङ्क सनस्क्रिनबाट अप्रोच गर्नुभएको थियो, उहाँले मैले त्यही भने मैले म पहिला मोनिटरी कुरा भन्दा चाहिँ अगाडि म एक्चुली लगाएर हेर्छु एटलिस्ट पनि 5-7 days चाहिँ म अब त्यो कस्तो छ स्किनको लागि होइन, मैले पछि ब्रान्ड अम्बासडर भइसकेपछि ए प्राउडली मेरो ब्रान्ड हो भन्न पाऊँ। सो त्यसरी म चाहिँ फर्स्टमा चाहिँ क्वालिटी हुन्छ नि, अभियसली रेन्युमरेसन त आइहाल्छ। अस्ति हामीले राम्रै उदाहरण दिन खोजेका थियौँ कि चलचित्र उद्योगलाई चलायमान बनाउनु पऱ्यो, फिल्महरू बन्नु पऱ्यो, हलहरू खुल्नु पऱ्यो, कलाकारहरू बेरोजगार भए, यदि अब पनि सरकारले सोचेन भने उही बुढो बोक्यो हिँड्यो भनेर एक प्रकारको सरकारलाई व्यङ्ग गरेका थियौँ हामीले। तर सो कुरा स्वस्तिमाले बुझिनन्, उनका पनि पकेटका धेरै पत्रकारहरू छन्, बिगार्ने उनीहरूले नै हो। तर स्वस्तिमा वास्तवमा त्यस्तै छैनन्। स्वस्तिमाले त रजतपट फेरि सुरु हुँदा खुसी व्यक्त गरेकी थिइन् हामीसँग। राति आउँथ्यो त्यो प्रोग्राम, पहिला बुधबार कहिले आउँथ्यो, हामी फ्यामिली बसेर हेर्थ्यो क्या, त्यो टाइममा हुन्छ नेपाली फिल्म भनेपछि अर्कै त्यो ऊ थियो। अनि हाम्रो फ्यामिली बसेर हेर्दा एउटा हजुरले पेन लिएर अगाडि बस्नुहुन्थ्यो क्या त्यो प्रेजेन्टेसन गर्ने बेलामा, आई स्टिल रिमेम्बर द्याट। सो एकदमै आफ्नो प्रोग्राम जस्तो लाग्छ कि बच्चादेखि हेरिरहेको भएर। सो अल द भेरी बेस्ट फेरि पनि, र त्यस्तै मनोरञ्जन दिनुहुन्छ भन्ने एकदम पूर्ण आशाका सहित अल द बेस्ट। अब फेरि पनि कुरा अभिनेत्रीकै, अब तपाईँलाई लाग्ला कि अभिनेताको चाहिँ कुरै छैन, खोइ त्यस्तै देखिएको छ आज। अब चर्चा अभिनेत्रीकै हुँदो रहेछ त, हेडलाइन उनीहरूकै बन्दो रहेछ, जे होस् अब हामीले कुरा गर्न खोजेको अभिनेत्री चाहिँ वर्षा शिवाकोटी हुन्। वर्षा पनि यतिखेर खुबै छाइरहेकी छन्। त्यसो त मैले बारम्बार भन्ने गरेको छु कि चलचित्र क्षेत्रमा कसैसँग चक्कर चल्नु, घुम्न जानु, दिन बिताउनु, बिहे गर्नु, ब्रेकअप हुनु, डिभोर्स हुनु, यो सब सामान्य प्रक्रिया हो भनेर। प्याचअप र ब्रेकअप त झन् दैनिकी बन्ने गरेको छ हाम्रा कर्मीहरूको, वर्षाको पनि अन्ततः त्यही भयो। फिल्मी कार्यक्रमको रमाइलो पनि यो एउटा पनि हो, त्यही भएर मात्र हामीले चर्चा गरिरहेका छौँ। चलचित्रको यो रङ्गीन दुनियाँमा कलाकारको प्रेम अनि ब्रेकअपको खबर कुनै नौलो भने होइन, विवाहपछिको डिभोर्सका घटनाहरू पनि थुप्रै घटेका छन् नेपाली चलचित्र उद्योगमा। कलाकारको प्रेम सम्बन्ध धेरै समय टिक्दैन समेत भन्ने गरिन्छ, तसर्थ संसारका हरेक चलचित्र इन्डस्ट्रीमा कलाकारको अभिनय भन्दा पनि प्रेम, ब्रेकअप, विवाह अनि डिभोर्सका चर्चा बढी हुने गर्दछन्। नेपाली चलचित्र क्षेत्र पनि यसबाट अछुतो भने कसरी रहन सक्थ्यो र? कुनै न कुनै कलाकारको प्रेम र ब्रेकअपको खबरले चलचित्र क्षेत्र सधैँ नै गर्माइरहेको हुन्छ। अभिनेत्री नीता ढुङ्गाना र अभिनेता तथा ज्योतिष हरिहर अधिकारीको प्रेम सम्बन्धको चर्चाले पछिल्लो समय राम्रै चर्चा पाइरहेको परिप्रेक्ष्यमा अभिनेत्री साम्राज्ञी आर्यल शाहको देवांशु राणासँगको ब्रेकअपको खबर पनि बाहिरियो। यसैबीच अभिनेत्री वर्षा शिवाकोटीको पनि सबिन जङ थापासँगको प्रेम सम्बन्धमा पूर्ण विराम लागेको खबर आएको छ, अर्थात् उनीहरूको प्रेममा ब्रेकअप भएको छ। प्रेम सम्बन्धमा गाँसिएको 2 वर्ष पनि नपुग्दै उनीहरूको ब्रेकअप भएको हो। सबिनले आफ्नो इन्स्टाग्राम मार्फत वर्षाले आफूलाई धोका दिएको बताएका छन्। वर्षासँगका रोमान्टिक तस्विरहरू पनि सबिनले सेयर गरेका छन् र उनले आफूलाई वर्षाले अप्ठ्यारो समयमा पनि साथ नदिएको गुनासो समेत पोखेका छन्। यद्यपि उनले 17 महिनाको अवधिमा वर्षासँग बिताएका समय असल रहेको भने उल्लेख गरेका छन्। गत वर्षको दशैँबाट वर्षा र सबिन बीच प्रेम सुरु भएको थियो। यस वर्षको दशैँ मनाएर पनि वर्षा सबिनलाई भेट्न पुनः अमेरिका पुगेकी थिइन्। यसपटक भने उनले सामाजिक सञ्जालको माध्यमबाट खुलेरै प्रेम सम्बन्ध व्यक्त समेत गरिन्। यता सबिनले वर्षाले आफूलाई धोका दिएको भनेर भने तापनि वर्षाले भने यस बारेमा केही बोलेकी छैनन्। बरु उनले घुमौरो पारामा फेसबुकमा स्टाटस लेख्दै भनेकी छन्, एकान्त र म, भिड र म, सफलता र म, नैरस्यता र म, सुख र म, दुःख र म, आँसु र म, हाँसो र म र हरेक मसँग मेरी आमा भनेर फेसबुक स्टाटस पोस्ट गरेकी छन्। जे होस्, एउटी नायिकालाई गर्लफ्रेन्ड बनाउन पाए त स्वर्ग नै पुगिन्छ जस्तो गर्ने, अनि गर्लफ्रेन्ड बनाइसकेपछि इष्टमित्र साथीभाइ छर छिमेक सारा संसारलाई गफ लाउँदै हिँड्ने, अनि के कुरामा कुरा मिल्दैन, अनि आफूसँग बिताएका पलहरू सबै छताछुल्ल हुने गरी सार्वजनिक गर्ने, यही हो प्रेम? यस्ता हुन्छन् प्रेमी? ल, तपाईँलाई त कसैले चिन्दैन,
तपाईँको त केही नबिग्रेला, तर हाम्रै नायिका त बदनाम भइन् नि। कमसेकम आफूसँग बिताएका ती रमाइला पलहरूकै निम्ति भए पनि ती कुराहरू सँगालेर राख्ने कि छताछुल्ल पार्ने? तपाईँका कमी कमजोरीहरू नायिकाले पनि छताछुल्ल हुने गरी राखिदिनु भने तपाईँको के अभिगत होला? अब चलचित्रकर्मीहरूका लागि एउटा खुसखबरी, दाँतको उपचार त्यसै पनि महँगो उपचार मध्येमा पर्छ। विदेशको त झन् कुरै नगरौँ, झनै महँगो। तर देशैभरि शाखा प्रशाखा रहेको ओम समाज डेन्टल हस्पिटलले कलाकर्मीहरूको दाँतको उपचारमा 50% छुटको व्यवस्था गरिदिएको छ। र कोही कलाकर्मीहरूसँग पैसै छैन भने पनि सम्बन्धित संस्थाको सिफारिस लिएर गएको खण्डमा निःशुल्क समेत उपचार गरिदिने ओम समाज डेन्टल हस्पिटलका अध्यक्ष डाक्टर सुभाष घिमिरेले हामीलाई बताएका छन्। बेसिकली अब हामीले कलाकारलाई राष्ट्रिय सम्पत्तिको रूपमा र धरोहरको रूपमा, जसले विभिन्न आफ्नो कलाकारिताको माध्यमबाट समाजलाई एउटा जनचेतनामूलक र समाजलाई एउटा केही सूचना प्रविधिलाई पनि एउटा कलात्मक ढङ्गबाट जुन प्रस्तुति गरेर समाज परिवर्तनको दिशामा जुन देन दिएको छ, त्यो अवस्थाले गर्दा कलाकारप्रति हाम्रो ठुलो सम्मान छ र हामी सम्मान राख्दछौँ त्यो विषयलाई लिएर। त्यसले गर्दाखेरि हामीले कलाकारलाई विशेष गरी, हुन त अन्य क्षेत्रको पनि छ, तर कलाकारलाई चाहिँ विशेष गरी यो प्राथमिकतामा हामीले राखेका छौँ। अब हामीले झन्डै कलाकारहरूलाई चाहिँ के भनेका छौँ भने, तीन प्रकारले यसलाई हामीले तीन डिभिजन गरेका छौँ। के गरेका छौँ भने, जसले जसरी गर्न सक्नुहुन्छ त्यसरी गर्ने। यदि कलाकार सङ्घको हामीलाई निर्देशन आयो कि यो चाहिँ कलाकार जुन हाम्रो एसोसिएसन छ, एसोसिएसनले चाहिँ हामीलाई भन्यो यसलाई चाहिँ निःशुल्क गर्नुपर्छ, सम्पूर्ण रूपमा उसले गर्न सक्दैन भने त्यसलाई निःशुल्क गर्ने, होइन केही शुल्क लिएर गर्नुपर्छ भने पनि केही शुल्क लिएर गर्ने, उसलाई चाहिँ 50% गर्नुपर्छ कि 100% गर्नुपर्छ कि, कलाकारको हिसाबमा कुनै हिसाबै छैन, हामीले त्यो हिसाबमा हामीले सहयोग गर्छौँ। अब कोही कलाकारहरू दाँत दुखेर हैरान हुनुहुन्छ भने, दारा सारा पलाएको छ भने, ओम समाज डेन्टल हस्पिटलमा जानुहोस्, सकभर फ्रीमा नभए आधा छुटमा उपचार गराइहाल्नुहोस्। डाक्टर साहब फेरि एकचोटि भनिदिनुहोस् त के हो कुरा? सम्पूर्ण कलाकारहरूलाई मैले हार्दिक के अनुरोध गर्न चाहन्छु भने, मुख स्वास्थ्य भनेको सबै स्वास्थ्यको द्वार हो, मेन गेट हो। यदि मुख स्वास्थ्यलाई केयर गर्नुभयो भने सम्पूर्ण स्वास्थ्यको केयर हुन्छ। त्यस कारणले सम्पूर्ण कलाकार मित्र जो राष्ट्रका धरोहर हुन्, राष्ट्रका सम्पत्ति हुन्, तिनीहरूलाई म के आह्वान गर्दछु भने, ती स्वस्थ हुनु पर्यो। स्वस्थ मान्छेले मात्रै मन मस्तिष्क र यो के अरे शरीर, तिनटै चिजहरू स्वस्थ हुन सक्छन्। र ती मान्छेहरू चाहिँ त्यो कलाकारमा पनि अब्बल कलाकार हुनसक्छ, त्यो भावको कलाकार हुनसक्छ, त्यो भाव क्रिएट हुनसक्छ। यदि शरीर नै अस्वस्थ भयो भने उसले त्यो राम्रो सफलता आफूले ल्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि मैले के अनुरोध गर्न चाहन्छु भने, सम्पूर्ण जति पनि कलाकारहरू हुनुहुन्छ, नियमित रूपमा मुखलाई चेकअप गराउँ र हाम्रो ओम समाज डेन्टल हस्पिटलले कलाकारको लागि 50% छुटको पनि व्यवस्था गरेको छ। यहाँहरूले परिचय पत्र लिएर आउनुहोला, म आउन पनि अनुरोध गर्दछु। आफ्नो कलाकारको परिचय पत्र लिएर आउनुभयो भने 50% छुट हुन्छ। र कलाकार एसोसिएसनले यदि रिकमेन्ड गर्नुभयो भने त्यसलाई निःशुल्क, सुशुल्कदेखि लिएर निःशुल्कसम्म त्यसलाई व्यवस्था गरियो। हामीले जुन दिन यो कुरा थाहा पायौँ, त्यो दिन त्यहाँ हास्य कलाकार द्वय रामचन्द्र अधिकारी काजीबा र सुरवीर पण्डित दारीबा पनि उपचार गराइरहेका थिए। डाक्टर साहबको यस्तो कुरा सुनेपछि उनीहरूको खुसीको सीमै थिएन। एकदमै, अब यो त पुण्यको काम उहाँले गरिदिनु भएको छ, यो निरन्तर जाओस्, अब यसको शाखा सबै ठाउँमा पुगोस्, हृदयदेखि नै शुभकामना छ। र अब दारीबाले हजुर हजुर कलाकारलाई चाहिँ देशको गहना सम्झिने हुँदो रहेछ डाक्टर साहबले, एकदमै सुखद कुरो। र उहाँले कलाकारको लागि त गर्नु नै हुन्छ, अरू जो कोही अरू व्यक्तित्वलाई पनि यहाँ आएको खण्डमा चाहिँ उहाँले चाहिँ उपचार गर्नुहुन्छ। र दाँतको त्यति महँगो डक्टर भए गर्नु पनि यति सिम्पल, यति सरल, कलाकारको लागि त छँदैछ, मिलेसम्म 100% नभए 50%। र अरू सर्वसाधारणलाई पनि समाज सेवा गर्ने, सेवा नै ठुलो धर्म हो भन्ने उहाँको चाहिँ मनमा रहेछ। अरूहरू पनि पाल्नुभए हुन्छ, छ दिनुहोस्, नभए मलाई यस्तो समस्या छ भनेर भन्नुहोस्, होइन हजुर। जय ओम समाज डेन्टल। अब पालो सिनेमा सारांशको।
अभिनेत्री करिश्मा मानन्द लामो समयपछि चलचित्र निर्माणमा फर्कने भएका छन्। पछिल्लो पटक चलचित्र फागु बनाएकी उनले छोरी कविता मानन्दरलाई लिएर नयाँ चलचित्र बनाउने घोषणा गरेकी छन्। करिश्माले अब बनाउने चलचित्रको नाम भने वनवास राखिएको छ। यसै साता करिश्माले आफ्नो फेसबुकमा थिम पोस्टर सार्वजनिक गर्दै उनले चलचित्र निर्माणको घोषणा गरेकी हुन्। चलचित्रले परिवार र परिवार बीचको सम्बन्धको कथा वाचन गर्ने पनि उनले जानकारी गराएकी छन्। पोस्टरमा उल्लेख भए अनुसार चलचित्रले बाबु र छोरीको सम्बन्धको कथा भन्ने छोरीको भूमिका करिश्माकी छोरी कविता मानन्दरले निर्वाह गर्दैछिन् भने बाबुको भूमिकामा अभिनेता सरोज खनाल अनुबन्धित भएका छन्। यता चलचित्रलाई करिश्मा स्वयंले निर्देशन गर्ने पनि चर्चा चलेको छ, तर यसबारे भने उनले अझैसम्म पनि जानकारी दिएकी भने छैनन्। चलचित्र कर्मीहरूले भट्टाभट्टी आफ्नो चलचित्रका रिलिज मितिहरू घोषणा गर्न थालेका छन् र सबैले विशेष डेटमा नै आफ्नो चलचित्र प्रदर्शन गराउने उद्घोष समेत गरेका छन्। अबको दुई महिना पछिको नयाँ वर्षको डेटमा पनि तीन नेपाली चलचित्रहरूले अहिले नै आफ्नो रिलिज मिति घोषणा गरिसकेका छन्। आगामी नयाँ वर्ष 2078 लागि चैत्र 27 गतेबाट तीन नेपाली चलचित्रहरूले आफ्नो प्रदर्शन मिति तोकेका छन्। यसअघि फागुन 27 गते प्रदर्शन हुने भनिएको चलचित्र लप्पन 56 अब चैत्र 27 प्रदर्शन हुने भएको छ भने चैत्र 27 अन्य दुई नेपाली चलचित्रहरू मनसँग मन र कृष्ण लीला पनि प्रदर्शन हुने भएका छन्। चलचित्र लप्पन 56 सौगात मल्ल, अर्पण थापा, अनुविक्रम साई लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र हो भने यता कृष्ण लीला र मनसँग मनमा भने पुष्प खड्काको मुख्य भूमिका रहेको छ। यसर्थ चैत्र 27 पुष्प भर्सेस पुष्प पनि हुने भएको छ। त्यसो त चलचित्र प्रदर्शनका निमित्त निर्माताहरूले यो डेट भए हुन्थ्यो भन्ने अपेक्षा गर्नु स्वाभाविक हो, तर चलचित्र प्रदर्शनका लागि निर्माताको भन्दा पनि वितरकको ठूलो हात हुने गरेको छ, किनकि चलचित्र निर्माताकादेखि नै वितरकले पैसा लगानी गरेको हुन्छ र वितरकले आफूले लगानी गरेको पैसा राम्रो डेटमा प्रदर्शन गराएर उठाउन पनि चाहन्छ। त्यसैले पनि आगामी चैत्र 27 गते पुष्प खड्काका दुई चलचित्रहरू एकसाथ प्रदर्शनमा आउन लागेका हुन्। अब हेर्न बाँकी यो छ कि चैत्र 27 पुष्प भर्सेस पुष्प हुन्छ वा दुवै चलचित्रले आफ्नो रिलिज मितिलाई हेरफेर गर्नेछन्। चलचित्र होस्टेलबाट नेपाली रजतपटमा प्रवेश गरेकी अभिनेत्री प्रकृति श्रेष्ठले लामो समयपछि अभिनयमा कमब्याक गर्ने भएकी छन्। विवाहपछि श्रीमानसँगै अस्ट्रेलियामै बस्दै आएकी प्रकृति चलचित्र बीए पासबाट पुनः नेपाली चलचित्रमा फर्कन लागेकी हुन्। प्रकृतिसँगै चलचित्र बीए पासमा उनको जोडी बन्दै छन् अभिनेता दयाहाङ राई। बीए पास निर्देशन गर्न लागेका प्रवेश पौडेलले चलचित्रमा दयाहाङ राई र प्रकृति श्रेष्ठ अनुबन्धित भएको रजतपटलाई जानकारी समेत गराएका छन्। सामाजिक विषयवस्तुमाथि निर्माण हुन लागेको चलचित्रको आउँदो चैत्रको पहिलो साताबाट छायाङ्कन गर्ने तयारी निर्माण टिमले गरेको छ। दयाहाङ राई र प्रकृति श्रेष्ठ बीचको जोडी चलचित्रमा कस्तो देखिने हो त्यो त चलचित्र रिलिज पश्चात नै थाहा हुनेछ। विदेशीका सन्तान र उनीहरूको आमाको कथा बोलेको गीत आशीर्वाद सार्वजनिक गरिएको छ। सार्वजनिक गीतको भिडियोमा कलाकार मिथिला शर्मा र अशोक कुमार तिमल सिन्हाको अभिनय रहेको छ। कोरोनाका कारण विदेशबाट नेपाल आउन नसकेको छोरा र बिरामी पर्दा पनि सन्तानको मुख हेर्न नपाएकी आमाको कथा भिडियोमा देखाउन खोजिएको छ। भिडियोमा केतन छेत्रीको स्वर, सुरज गैरे र अशोक कुमारको शब्द, सुभाष भूषालको संगीत रहेको छ। भिडियोको निर्देशन अशोक स्वयंले गरेका हुन्। अर्को साता थप सामग्रीहरू सहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी वन भने हेर्दै गर्नुहोला। फेरि पनि उही कुरा, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होस माचिरहनु होला। फेरि पनि भन्दैछु, होस माचिरहनु होला। हवस् त, नमस्कार। One presentation.